हाम्रो नेपालमा त पानीको त धनी हो नि त, पानीको धनी भएर के गर्नु त नि, आज हाम्रो सरकारै राम्रो नभएर नि अब यस्तो दुःख पाइयो हेर्नु ओह्रालोमा कस्तो फोहोर निस्क्यो थे यो। आज आज हेर्न ओ त्यहाँ झ्यापुले माझिँदै आज पनि माछा मार्न आइरहेको छ। हेर त कस्तो लाज नभएको झ्यापे, यति लामो लौडीले झ्यात्यो, त्यो त माछा मारिरहेको छ। के देख्न पाउँछ माझी दाई, मान्छे जे भए पनि हेन्सम छ कि? अरे हेन्सम मात्र होइन, ज्यान पनि त भएर छ नि, हेर न। यी नक्कलीहरू मलाई हेरेर गिजाइरहेछन् कि के हो? भैँसाले पातेका नक्कलीहरू कसको यो कपडा? थ्याङ्क यू सो मच।